Hello guys, it's me Pema and welcome to my another vlog. र आज फेरि है म तपाईहरुलाई म चाहिँ आज मेरो गाउँमा छु र यहाँको अलिकति दृश्यहरु देखाउने ट्राई गर्छु तपाईहरुलाई. Keep watching guys. यहाँ चाहिँ यस्तो खालको छ है बाटोहरु. यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले. यहाँबाट एउटा है सर्टकट छ बाटो. दामी छ क्या हो यहाँ नेचर हेर्नुस्. मेरो गाउँ चाहिँ यस्तो छ. यो पर देख्दै लेबुङ हो तर आज धुम्म भइरहेको छ. नरेन्द्रजु हुँदैछ. नरेन्द्रजु त्यो मासु गर्नु थियो. ए भर पिस गर्नु छ भर. ए पिस गरेको छ अहिले. पिस गर्दै छ भर्खर. टाइम लाग्छ होला. अलिक लाग्छ. ए हुन्छ हुन्छ हुन्छ. र यसरी नरेन्द्रसँग बात भयो. आज यहाँ गाउँमा सुँगुर ढालेको छ र त्यो सुँगुर है किन्नु जाउँ. सुँगुरको मासु है किन्नु जाउँ भनेको. र keep watching guys. र यहाँबाट है ओह्रालो म चाहिँ मेरो एउटा साथीलाई भेट्नु गएको है ओह्रालो. मजा आउँछ यसरी टाइम टु टाइम. रेगुलरली त म यहाँ बस्दिनँ र यसरी टाइम टु टाइम आउँछु है. र आउँदा है हजुर तपाईहरुलाई देखाउने ट्राई गरिरहेको छु मैले. यहाँदेखि चाहिँ यस्तो छ. निकै ओह्रालो छ बाटोहरू. अलिक अप्ठ्यारो टाइपको. यो चाहिँ हाम्रो गाउँको मेन रोड यस्तो छ. सो यहाँबाट तपाईहरु ओह्रालो जानुभयो भने चाहिँ पान्दम टी स्टेट पुग्छ. लाइब्रेरी छ एउटा है त्यहाँबाट पान्दम टी स्टेट. यस्तो छ है यहाँ बाटोहरू चाहिँ. ओ फिको यहाँ देख्नुहुन्छ गाइस तपाईँहरूले मेरो साथी के भन्दै न हौ. केही छैन अहिले. ठिक छ. यहाँ घुम्दै फिर्दै आएको यसो गाउँ भ्रमण गर्दै. भर्खर उठेको म त. भर्खर उठेको. सो गाइस तपाईँहरूले देख्नुभयो. म अझै केहरू अझै ट्राई गर्छु देखाउने तपाईँहरूलाई. र गाइस म चाहिँ अब अर्को जग्गा जाँदैछु र अरू चिजहरू देखाउनु है म तपाईँलाई ट्राई गरिरहेको छु. हेर्नुहुन्छ भने हेर्नुहोस् गाइस. गुराँस फुलेछ गुराँस. गाइस यहाँ हेर्नु गुराँस फुल्न थालेछ अब है. चाप गुराँस फुल्ने सिजन हो अब. दामी है यहाँ चाहिँ अब एउटा ग्रिनेरी है छ हाम्रो यता. इन्जोय गर्दै गर्नुहोस् तपाईहरुले. र अब है यहाँ ओह्रालो यस्तो छ. ओह्रालो चाहिँ अब यहाँ एउटा धारा छ
यो धारा है म तपाईहरुलाई देखाउँछु स्टे ट्युन गाइस यहाँ चाहिँ धारा छ यो रोड चाहिँ कहाँ कनेक्ट हुन्छ लेबुङ र गाइस म चाहिँ अब यहाँ धाराको छेउमा छु है तपाईहरुलाई एउटा सानो धारा छ धाराको नाम चाहिँ तुलसी धारा र एउटा न्यूली कन्स्ट्रक्टेड रोड छ यता चाहिँ यो देख्न सक्नुहुन्छ तपाईहरुले यही ठाउँलाई मान्छेहरु घुम्नुको लागि यही ठाउँमा आउनुको लागि है कति पे गर्नुपर्छ उनीहरुले र आज है हामी त लकी छौं है हाम्रो त अब यसरी दार्जिलिङमा छ हामी र पनि हामीलाई पनि कोही बेला है साह्रो पर्छ गाह्रो पर्छ है यसरी हिँड्नुहरू कतिवटा कुरामा तर पनि टाइम टु टाइम आएर यसरी नेचरमा अब हामी बस्नु पायौँ भने है हाम्रो लागि राम्रो हो र गाइज म चाहिँ तपाईलाई है यो जुन रोड भने अघि है अन्डर PMGYS कन्स्ट्रक्ट भएको यो रोड चाहिँ र यो यसले कनेक्ट गर्छ तपाईको लेबुङलाई फ्रम उदयग्राम टु लेबुङ है यो राम्रो इनिसिएटिभ हो किनभने हाम्रो जुन मेन रोड छ माथिको त्यसको कन्डिसन एकदम राम्रो छैन र जग्गा जग्गामा है घरहरूले मिचेर एकदम सानो पनि भएको छ र यो रोड चाहिँ राम्रो रहेछ एउटा है अल्टरनेटिभ रुट गरेको रहेछ र हेर्दै जानुहोस् है तपाईहरुले तिमीले सकाउँदैनौ सकाइनौ मैले चाहिँ योहरु तलबाट लिएको ए है र गाइस तपाईहरुले देख्नुभयो यहाँ हाम्रो यहाँ दिदीले दामी फ्लावर कलेक्सन गर्नु भएको रहेछ अन्त एउटा है तपाईको फ्लावर एक्जिबिसन गरेको जस्तो भयो मैले आज है स्टे ट्युन गाइस र गाइस म चाहिँ अहिले अब मासु किन्नु जानु आँटेको मासु चाहिँ माथि छ थाक्यो उकालो हिँड्नु पर्दा मामा बानी हराएछ अब त उकालो हिँड्ने र माथि जानुपर्छ हेर्नुहोस् बाटो यस्तो छ यो चाहिँ हाम्रो नरेन्द्र दाजुको दामी फ्लावर फ्लावर कलेक्सन दामी रहेछ ओ यहाँ चाहिँ हाम्रो मासुको त्यो हुँदैछ हेर्नुहोस् गाइस तपाईहरुले मासु चाहिँ हाम्रो नरेन्द्र दाजुको र दाजुहरूले चाहिँ है सघाइदिनु हुँदो रहेछ स्टे ट्युन गाइस मलाई नि 3 जग्गा हाफ केजी हो 1 जग्गा 1 केजी गरिदिनुहोस् हजुर 1 जग्गा 1 केजी
ए जमिसी भाउजू खिच्दै गएको आज भनेपछि लाइभ भिडियोमा हजुर ठिकसम्म आउनु भएछ त हजुर अघिदेखि नि त माथि कि हजुर अन्त सोच तल सिलगढी जाँदा लगिदिउँ भनेको नि त कि हजुरमाको लेखेको छैन कि हजुर तपाईँले भन्नुभयो भाइ 2 केजी त्यो होइन 3 जग्गा हाफ केजी हो 3 केजी हाफ हो एउटा 1 केजी 2.5 केजी है कसरी केजी हो हजुर 3 जग्गा चाहिँ 270 रुपियाँ खिचेको यहाँ नि तिम्रो नाम के हो आशिषका कहाँ पढ्छ कुन स्कुल पढ्छौ एजी हिजी कुन क्लास प्लस 2 क्लास 2 मा है पढ्दैछ हाम्रो बहिनी यहाँ त्यो काले पनि आयो के अरे यसको नाम काले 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 आइज ए काले त भाग्यो नि चिन्दैन तपाईँ चिन्दैन है त्यहाँको लो ब्याट्री लो ब्याट्री हुँदैछ ल यसको चार्ज खै चार्जर त घरमै छ नि के हो यो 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 है उयो भएर कुकुरको खिच्छु किन टोक्छ त्यसले दुई टोक्छ टोक्छ नि यो त वाइट हो है वाइट र गाइज आजको है म मेरो भिडियोलाई एन्ड गर्दैछु र तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सेयर लाइक एन्ड सब्सक्राइब थ्याङ्क यू